तपाईं प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईं सम्बन्धमा खुशी हुनुहुन्छ कि हुनुहुन्न, त्यो त तपाईँ यसो आफूलाई मनन गर्नुभयो भने महसुस गर्न सक्नुहुन्छ, म खुसी छ वा छैन भनेर। तर तपाईँको पार्टनर चाहिँ यो सम्बन्धमा खुसी हुनुहुन्छ वा हुनुहुन्न त्यो कसरी थाहा पाउने? तपाईँमध्ये एकजना श्रोता जसको नाम हो शीला गुरुङ, उहाँले कमेन्ट गर्नुभएको छ एउटा भिडियोमा, र मलाई यसो लाग्यो यो त एउटा राम्रो विषय हुनसक्छ जसको बारेमा एउटा राम्रो भिडियो नै भन्छ। सो आउनुहोस् आज यही विषयमा कुराकानी गरौँ, तपाईँको पार्टनर तपाईँसँगको प्रेम सम्बन्धमा खुसी हुनुहुन्छ भनेर कसरी थाहा पाउने। म लगभग 8 कुरा भन्न चाहन्छु, र अन्तिममा जे भन्छु नि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, र राम्रोसँग अगाडिको कुरा सुन्नुहोस् अनि मात्र लास्टको कुरा बुझिन्छ। तपाईँ आफ्नो पार्टनरलाई यसो मनमा राख्नुहोस्, उहाँका व्यवहारहरू मनमा राख्नुहोस् र यी कुरा सुन्नुहोस् है, तपाईँलाई ठ्याक्कै आइडिया हुन्छ तपाईँको पार्टनर तपाईँसँग खुसी हुनुहुन्छ वा हुनुहुन्न। नम्बर 1, उहाँले तपाईँको कुरा राम्रोसँग सुन्नुहुन्छ। हि अर सी इज अ भेरी गुड लिस्नर। तपाईँले कुनै पनि विषयमा आफ्नो केही विचार राखिरहनु भएको छ, तपाईँ केही सुझाव दिइरहनु भएको छ, अथवा कुनै पनि विषयमा केही कुराकानी गर्दै हुनुहुन्छ भने उहाँले राम्रोसँग सुन्नुभएको तपाईँलाई महसुस हुन्छ। र यो किन आवश्यक छ भने, यदि उसको माया लाग्दैन, उसको वास्तै लाग्दैन भने उसको विचारको पनि वास्ता लाग्दैन, उसले के भन्छ सुन्न पनि मन लाग्दैन, सुने जस्तो गर्यो अनि एकछिनमा ओके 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 भन्यो अनि खेर वास्तै नगर्यो। तर जब साँच्चिकै माया लागेको हुन्छ आफ्नो पार्टनरको, जब त्यो सम्बन्धलाई साँच्चिकै महत्त्व दिइन्छ, आफ्नो पार्टनरलाई साँच्चिकै वास्ता गरिन्छ, तब त्यो व्यक्तिको कुरा राम्रोसँग सुनिन्छ। सो नम्बर 1, राम्रो लिस्नर हो कि होइन तपाईँको पार्टनर। नम्बर 2, बेला बेलामा झगडा गर्ने, विवाद गर्ने पनि गर्नुहुन्छ कि? अब यो कसरी कुरा मिल्यो त फेरि? किनभने नि जो व्यक्तिलाई वास्तै गरिँदैन, जो व्यक्तिको मतलबै छैन, त्यो व्यक्तिसँग मान्छे झगडा गर्छ, गर्दै गर्दैन नि, एकछिन बोल्छ, कुरा मिलेन भने जुरुक्क उठेर हिँडिदिन्छ, अथवा च्याटमा कुराकानी गरिदिइरहेको छ भने त्यो स्टप गरिदिन्छ, अथवा वास्तै गर्दैन, हे यसँग कुरा पनि मिल्दैन होस् भन्ने खालको हुन्छ। तर झगडा बेला बेलामा कोसँग गरिन्छ? आफूले माया गर्ने मान्छेसँग नै गरिन्छ। किन भन्दाखेरि जहाँ अलिअलि झगडा हुन्छ, अलिअलि रिस हुन्छ, त्यहाँ अथाह माया पनि हुन्छ। झगडा भनेको फेरि एकदम हार्म गर्ने खालको, एकदम उटपटाङ, एकदम डरलाग्दो डेन्जरस झगडा भन्न खोजेको होइन कि, सानो नोकझोक हुन्छ बेला बेलामा, के सनक्क पर्ने, के चित्त नबुझ्ने, किनभने त्यो धेरै माया भएर हो, धेरै एक्सपेक्टेसन भएर हो, मायाको भाव यति धेरै छ, पार्टनरलाई यति धेरै सम्झिएको छ, उसको माया मुटुभरि यति राखेको छ, कहिले कहिले सनक्क हुन्छ, एन्ड द्याट इज एब्सोल्युटली नेचुरल एन्ड नर्मल। अझ यसमा थाहा छ एउटा पोइन्ट भन्छु, जसले धेरै माया गरेको हुन्छ नि, झगडा गरिसकेपछि प्रायः चाहिँ फकाउन फुलाउन त्यही व्यक्ति नै जान्छ अरे। सो तपाईँको पार्टनर प्रायः जस्तो तपाईँकोमा आउनुहुन्छ तपाईँलाई झगडा भए तापनि के भयो भनेर सुमसिमाउनको लागि, फकाउनको लागि। नम्बर 3, एकदम माया खोज्ने अनि अटेन्सन खोज्ने कि, यदि उस सम्बन्धमा खुसी छ भने पनि उसले त्यस्तो गर्छ, किनभने खुसी नै छैन, वास्तै गर्दैन भने त बरु टाढा टाढा जान्छ होला, अन्य माध्यमहरूतर्फ बिजी हुन्छ होला, तर माया गर्छ र त माया खोजिरहेको छ। मानव तपाईँ कहिले काहीँ व्यस्त हुनुहुन्छ, तपाईँ अन्य कुरामा यति धेरै रुमल लिनु भएको छ, उसँग राम्रोसँग बसेर गफ हुन पाएको छैन, उसलाई ध्यान दिन पाएको छैन भने उसले एकदम तपाईँलाई मिस गर्छ, र किन हो आजकल म्याडम बिजी वा सर के हो, खै त टाइम दिएको, खै त मलाई माया गरेको भन्ने प्रश्नहरू आउन सक्छ। र त्यो कतिखेर आउँछ, जब आफ्नो पार्टनर आफूलाई अमूल्य लाग्छ, पार्टनरको माया लाग्छ, त्यो पार्टनरसँग सम्बन्धमा आफू खुसी भइएको हुन्छ। नम्बर 4, उसले तपाईँलाई खुसी बनाउन एकदम प्रयास गरिरहन्छ, तपाईँलाई स्पेसल फिल गराउनको लागि धेरै मौकाहरू खोजिरहन्छ। तपाईँको पार्टनर सम्बन्धमा खुसी छ भने नै उसले त्यस्तो गर्ने हो कि, इनकेस वास्तै छैन भने त तपाईँको बर्थडे ऊ किन सम्झन्छ, एनिभर्सरी ऊ किन सम्झन्छ, तपाईँलाई गिफ्ट लगिदिनु पर्छ भनेर ऊ किन विचार गर्छ? तर होइन, खुसी छ र त मान्छे थाहा छ, आफू खुसी भयो भने, आफूभित्र ऊ शान्त छ भने नै उसले अरूलाई खुसी दिने हो, अरूलाई दङ्ग पार्ने हो। यदि भित्रैबाट तनाव मात्रै छ, भित्रै धेरै अल्मल लिएको छ भने उसले त्यही व्यवहार नै बाहिरतिर प्रकट गर्ने हो कि। त्यसैले तपाईँको पार्टनरको व्यवहार तपाईँले निहाल्नु भयो भने पनि आफ्नो सम्बन्धको बारेमा धेरै कुरा थाहा पाउनुहुन्छ। नम्बर 5,
तपाईँको सफलतामा एकदम दङ्ग पर्ने कि तपाईँको पार्टनर आई एम प्राउड अफ यु भने जस्तो तपाईँले के कुरा अचिभ गर्नुहुन्छ त्यसमा ऊ चाहिँ रिसाउने अथवा ईर्ष्या गर्ने अथवा ल ल भनेर सटाएर हान्नेहरू केही पनि हुँदैन असाध्यै ऊ माया गर्छ तपाईँलाई यो सम्बन्धमा ऊ आफूलाई एकदम गौरव गर्छ घमण्ड गर्छ त्यसैले त तपाईँको सफलतामा पनि ऊ असाध्यै खुसी छ नम्बर सिक्स तपाईँलाई गुमाउँछु कि भन्ने डर छ उसले आफ्नो भविष्य त तपाईँसँग नै कल्पना गरेको छ तपाईँसँग नै भविष्यका धेरै सपनाहरू साँचेको छ त्यसैले बेला बेलामा डायलग पनि मार्छ होला ल ल यस्तै हो भने के भन्छ पनि होला तर त्यो रिस मात्रै हो तर मनभित्रको कुनामा चाहिँ तपाईँलाई गुमाउने डर अथवा तपाईँको ध्यान अन्य कतितिर जाला भन्ने डर त्यो कहिलेकाहीँ हुन्छ नि पोजेसिभनेस देखिन्छ नि बेला बेलामा हो त्यो चाहिँ धेरै माया भएर हो र तपाईँलाई उसले एकदम स्पेसल फिल गरेको कारण उसले यो सम्बन्धलाई धेरै विशेष महत्त्व दिएको कारण नै हो है नम्बर सात उसले तपाईँलाई जहिले पनि आकर्षक देख्छ त्यसको अर्थ तपाईँ एकदम मिलेको बडी चिटिक्क मेकअप ब्युटिफुल स्मेलहरू मात्र भन्नु खोजिएको होइन तपाईँको कमजोरी सहित पनि उसले तपाईँलाई स्वीकारेको छ नि त र त्यो कतिखेर आउँछ जब पार्टनरको असाध्यै माया लाग्छ जब त्यो सम्बन्धमा आफू एकदमै खुसी भइएको हुन्छ पार्टनरको उपस्थिति नै सब थोक हुन्छ उसको कपाल फुल्यो उसको बडी ठुलो भयो उसको अनुहार चाउरियो अथवा उसको रङ्ग आदि इत्यादि होइन कि त्यो सबै स्वीकारिन्छ र त्यो सबै स्वीकारोक्तिको कारण नै आफ्नो पार्टनर आफूलाई असाध्यै आकर्षक लाग्छ लास्टमा उसले तपाईँलाई सल्लाह सुझाव पनि दिन्छ है सल्लाह सुझाव किन भन्दाखेरि फर यर बेटरमेन्ट तपाईँले राम्रो गर्नुहुनेछ कहिलेकाहीँ तपाईँ अल्लमल्लमा पर्नुहुन्छ कहिलेकाहीँ तपाईँलाई सहयोग चाहिएको हुन्छ त्यस्तो बेलामा उसले केयर गर्छ नि त केयर कहाँ हुन्छ जहाँ माया हुन्छ र जहाँ केयर माया किन हुन्छ जब त्यो सम्बन्ध आफूलाई असाध्यै महत्त्वपूर्ण लाग्छ होइन सो पार्टनर इनकेस तपाईँसँगको सम्बन्धमा खुसी छ भने पनि उसले तपाईँलाई सल्लाह सुझावहरू तपाईँलाई सहयोग दिइरहन्छ फेरि यहाँनिर एउटा थिन लाइन्छ है तपाईँलाई कन्ट्रोल गरेर तिमीले यही गर्नुपर्छ भनेर जबरजस्ती आफ्नो डिसिजन थोपार्ने काम उसले गर्दैन त्यो फेरि अर्कै बाटोतिर जान्छ तर तपाईँलाई साहस फेर्न दिन्छ कि तिमी जे मन लाग्छ त्यो गर तर तिमीले यो गर्यो भने तिमीलाई बेटर हुन्छ है भनेर सल्लाह सुझाव दिने चाहिँ त्यो साँच्चीकै असली राम्रो पार्टनर हो र यति आठवटा साइन भरौँ भन्दाखेरि तपाईँको दिमागमा कति कुराहरू आए लास्टमा महत्त्वपूर्ण के कुरा के हो भने नि यी सबै आठवटा अठार अस्सी जतिवटा साइन भने तापनि पार्टनर खुसी छ कि छैन भनेर तपाईँभित्रको त्यो मन तपाईँको ब्रह्मलाई थाहा हुन्छ डिप इनसाइड यो साइन मिल्छ मिल्दैन त्यो सेकेन्डरी कुरा हो र आँखा चिम्म गरेर आफ्नो पार्टनरलाई सम्झिनुहोस् उसको व्यवहार सम्झनुहोस् उसले बोल्ने शब्द सम्झनुहोस् उसले गर्ने कार्य सम्झनुहोस् आफ्नो सम्बन्ध सम्झनुहोस् अनि यसो सोच्नुहोस् त इज ही अ शी ह्याप्पी विथ यु के आयो उत्तर सक्नुहुन्छ भने कमेन्टमा लेख्नुहोला र आगामी दिनमा के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला म तपाईँको कमेन्ट पढ्न आतुर छु थ्याङ्क यू फर लिसनिङ